हेलो, स्वागत छ डिसिब्रो एजुकेसन च्यानलमा। आज फेरि हामी क्लास टुवेल्भको कस्टिटबाट चाहिँ एउटा क्वेसन गर्न गइरहेको छौँ, जुनको क्वेसन हो 2065, क्वेसन नम्बर 21 को है। क्वेसन यस प्रकारको दिएको छ, क्वेसन यसरी दिएको छ, द डिटेल्स अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट आर, ओपनिङ स्टक अफ र मेटेरियल दिएको छ, क्यारिज अन पर्चेज, पर्चेज डाइरेक्ट वेजेस, क्लोजिङ स्टक अफ र मेटेरियल, सेल अफ स्क्राप, फ्याक्ट्री ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट, ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स, युनिट्स प्रोड्युस 9000 युनिट्स, प्रोफिट 10% अन सेल्स भनेर, अनि रिक्वायरमा भनेको छ कस्ट सिट सोइङ भनेर, यिनीहरू निकाल्नुहोस् भनेर भनेको छ है। अब क्वेसन तपाईँहरू हेर्नु पर्यो है। अब सुरु गर्दाखेरि जहिले पनि ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गर्नु पर्यो। मैले यहाँ लेखेँ ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल, र मेटेरियल ओपनिङ स्टक अफ र मेटेरियल दिएको छ 120,000। यसमा एड गर्नु पर्यो, एड गर्नु पर्यो पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस, पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस, फर्मेट थाहा हुनैपर्छ यो क्वेसन गर्नलाई। मैले फर्मेटको पनि भिडियो बनाएको छ, डिस्क्रिप्सनमा हेर्नु होला, खोजेर हेर्नुहोस्। पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस गर्दाखेरि लाग्नुपर्ने खर्चहरू, एउटा पर्चेज दिएको छ 3 लाख भनेर, पर्चेज भनेर दिएको छ 3 लाख। त्यसपछि यसभित्र पर्ने क्यारेज अन पर्चेज दिएको छ, क्यारेज अन पर्चेज, क्यारेज अन पर्चेज भनेर 6000 दिएको छ। अरू यसभित्र पर्ने कुनै पनि खर्च छैन है, यसभित्र पर्ने खर्चहरू कुनै पनि छैन। त्यसैले एउटा क्लोजिङ स्टक अफ र मेटेरियल लेख्नु पर्यो, लेस गरेर, लेस क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ र मेटेरियल क्वेसनमा दिएको छ 60,000 हो, अरू केही पनि दिएको छैन। एड गर्ने, सबै एड लेस गर्ने, एड गरेर यो 60,000 लेस गर्नु पर्यो। त्यसपछि आउँछ 3,66,000 आउँछ हो। यो आएको एन्सरलाई भनिन्छ कस्ट अफ र मेटेरियल लेखिने हुन्छ, र मेटेरियल कन्ज्युम लेखिने हुन्छ, र मेटेरियल कन्ज्युम। अब यसभित्र यसपछि डाइरेक्ट खर्चहरू क्वेसनमा दिएको छ, डाइरेक्ट वेजेस दिएको छ क्वेसनमा, प्राय जसो यो एउटा मात्र दिएको हुन्छ, धेरैमा दुइटा दिएको हुन्छ। यहाँ हेर्नुहोस् क्वेसनमा डाइरेक्ट वेजेस दिएको छ 6 लाख्स भनेर है। क्वेसन हेर्नुहोस् यसरी दिएको छ क्वेसनहरू, डाइरेक्ट वेजेस 6 लाख, यो एउटा मात्र दिएको छ, त्यही भएर मैले यहाँ लेखेर यहाँ एकैपल्ट लेख्या हो, होइन म यहाँ पनि लेख्छु भने लेख्दा हुन्छ 6 लाख हो। यहाँ लेखिसकेपछि यहाँ पनि लेख्नु पर्यो, किनकि हामी यसरी एड गर्ने, सिधा एड गर्ने, यसरी एड गर्ने होइन। त्यसो भए 9,66,000 यो आएको एन्सरलाई भनिन्छ प्राइम कस्ट, यो आएको एन्सरलाई भनिन्छ प्राइम कस्ट। प्राइम कस्टमा एड हुन्छ फ्याक्ट्री अर वर्क ओभरहेड, फ्याक्ट्री अर वर्क ओभरहेड। यसभित्र पर्ने खर्चहरू फ्याक्ट्री ओभरहेड भनेर दिएको छ है, फ्याक्ट्री ओभरहेड भनेर दिएको छ क्वेसनमा। क्वेसन हेर्नुहोस् होला, क्वेसन हेर्नु होला, ओभरहेड्स भनेर दिएको छ 95,000 दिएको छ है। र अर्को चाहिँ यहाँ चाहिँ लेस गर्नु परिरहेछ है, लेस गर्नु परिरहेछ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् सेल अफ स्क्राप दिएको छ, सेल अफ स्क्राप भनेको तपाईँको कबारी मूल्य हुन्छ, जुन हामी कबारीमा बेच्छौँ नि फलाम वा जेसुकै मेसिनहरू, बिग्रेको मेसिनहरू हामी कबारीमा बेचिदियो भने त्यहाँबाट थोरै पैसा आउँछ, थोरै आमदनी आउँछ, त्यसलाई चाहिँ सेल अफ स्क्राप भनिन्छ। त्यही भएर चाहिँ यो लेस हुन्छ, लेस सेल अफ स्क्राप,
सेलफ स्क्राइब भनेर 5000 दिएको छ, यो लेस गर्नुपर्ने, अरु कुनै पनि यस भित्र पर्ने छैन खर्चहरु। त्यही भएर 95 बाट 5000 घटायो भने 90000 हो। यो आपको एन्सरले भनिन्छ फ्याक्ट्री कस्ट इन्कर्ड भनेर। फ्याक्ट्री कस्ट इन्कर्ड 10,56,000 हुन्छ। अब यसमा एड लेस हुन्छ डब्लुआइपी, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस। क्वेसनमा दिएको छैन है, क्वेसन हेर्नु होला, क्वेसनमा दिएको छैन, डब्लुआइपी दिएको छैन, छैन भने निल। दिएको छैन, त्यसो भने जस्ताको त्यस्तै 10,56,000 यो वाक एन्सरलाई फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट पछि आउँछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यसभित्र पर्ने खर्चहरू एउटा मात्र देखिरहेको छ मैले, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर दिएको छ। यहाँ हेर्नुहोस् क्वेसनमा एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर दिएको छ, तर अमाउन्ट दिएको छैन। के भनेर भनेको छ, 10% अफ डाइरेक्ट वेजेस। हेर्नुहोस् यहाँ डाइरेक्ट वेजेस कति छ, 6,00,000 छ होइन, 6,00,000 को 10% कति हुन्छ, 60,000 हुन्छ है। भनेपछि यसको रेट कति हुन्छ, अमाउन्ट कति हुन्छ, 60,000, 10% अफ डाइरेक्ट वेजेस, 10% अफ 6,00,000 एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर दिएको छ, 10% अफ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस भनेको 10% अफ 6,00,000 हो, 6,00,000 हो एउटा मात्र छ, त्यही भएर मैले यहाँ लेखेँ एकैपल्ट, नभए यहाँ लेखिने हुन्छ। अब यो एड गर्दाखेरि आउँछ 11,16,000 हुन्छ, 11,16,000 हुन्छ। यो आपको एन्सरलाई भनिन्छ कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन पछि हुन्छ एडलेस फिनिस गुड्सको ओपनिङ स्टक अफ फिनिस गुड्स। क्लोजिङ स्टक अफ फिनिस गुड्स यहाँ हेर्नुहोस्, यसमा पनि अमाउन्ट दिएको छैन है। हेर्नुहोस् त युनिट्स दिएको छ, ओपनिङ स्टक अफ फिनिस गुड्स भनेर 3,000 दिएको छ, क्लोजिङ स्टक अफ फिनिस गुड्स भनेर 2,000 युनिट्स दिएको छ है, तर अमाउन्ट दिएको छैन। अमाउन्ट दिएको छैन भने हामी युनिट्स यहाँ राख्ने होइन नि, अमाउन्ट युनिट्सलाई चाहिँ अमाउन्टमा चाहिँ कन्भर्ट गर्ने हो। त्यस्तो भयो, ओपनिङ स्टक अफ फिनिस गुड्स भनेर दिएको छ 3,000 दिएको छ युनिट्स, र क्लोजिङ युनिट्स भनेर 2,000 दिएको छ। अब रेट चाहिन्छ हामीलाई है, रेट दिएको छैन, रेट निकाल्नको लागि वर्किङ नोट गर्छौँ हामी, रेट निकाल्नलाई वर्किङ नोट गर्छौँ, रेट पर युनिट भनेर, रेट पर युनिट। मैले फर्मेटको भिडियोमा फर्मुला पनि लेखिदिएको छ, त्यो हेर्नु होला। रेट पर युनिटको फर्मुला हो कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन डिवाइड बाई प्रोडक्सन युनिट। प्रोडक्सन युनिट्स है। अब हेर्नुहोस् कस्ट अफ प्रोडक्सन यही भर्खरै हामीले निकाल्यौँ, कस्ट अफ प्रोडक्सन भनेर 11,16,000 भनेर, 11,16,000 भनेर हो। प्रोडक्सन युनिट क्वेसनमा दिएको छ, प्रोडक्सन युनिट क्वेसनले दिएको छ, प्रोडक्सन युनिट भनेर 9,000 हो, यो 9,000 यो डिभाइड गरिसकेपछि रेट आउँछ जुन कि हो 124 हो। अब चाहिँ यहाँ मल्टिप्लाई गर्नु पर्यो, रेट आयो हाम्रो 124 है, 3,000 र 124 मल्टिप्लाई गर्दाखेरि आउँछ 3,00,000। यहाँ राखेर यहाँ राखिने हुन्छ, यहाँ एकैचोटि राखिने हुन्छ है, मैले एकैचोटि यहाँ राखेँ,
3,72,000 आउँछ, अर्को चाहिँ 2,48,000 आउँछ हो। यो एड गर्ने, यो दुइटै एड गरिसकेपछि यो लेस गर्ने, लेस गरिसकेपछि आउँछ 12,40,000। यो आएको एन्सरलाई भनिन्छ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड। अब यसमा एड गर्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यसभित्र हेर्नुहोस्, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेर एउटा मात्र दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेर, र भनिरहेको छ यहाँ रुपिस 4 पर युनिट भनेर दिएको छ। यहाँ चाहिँ एउटा युनिटको मात्र दिएको छ है, भनेपछि यहाँ अमाउन्ट चाहिँ निकाल्नु पर्ने। अघि चाहिँ युनिट्स दिएको थियो, रेट दिएको छ, रेट दिएको थिएन यहाँ फिनिस गुड्समा, अहिले चाहिँ रेट दिइरहेको छ, युनिट्स दिएको छैन। अब चाहिँ यसलाई चाहिँ हामी यसरी गर्छौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टलाई, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टलाई हामीलाई रेट दिएको छ, एउटा बेच्नको लागि रुपियाँ 4 रुपियाँ खर्च भइरहेछ भने हामीले कति बेच्या हो। यसको लागि पनि एउटा फर्मुला मैले लेखिदिएको छ, मास्टर फर्मुला हो यो, सेल्स युनिट, एउटा फर्मुला याद गरिसके हुन्छ। सेल्स युनिटको फर्मुला हो ओपनिङ युनिट, ओपनिङ युनिट्स प्लस प्रोडक्सन युनिट, प्रोडक्सन युनिट माइनस क्लोजिङ युनिट। हेर्नुहोस्, अघि भर्खरै हामीले यहाँ लेखेका थियौँ नि, ओपनिङ युनिट्स भनेको 3,000 दिएको छ, क्लोजिङ युनिट्स भनेको 2,000 दिएको छ होइन, एन्ड प्रोडक्सन युनिट्स, प्रोडक्सन युनिट्स भनेको 9,000 दिएको छ नि, क्वेसनमा दिएको छ। हेर्नुहोस्, ओपनिङ युनिट्स भनेको 3,000, प्रोडक्सन युनिट भनेको हामीले बनाएको 9,000, र बाँकी क्लोजिङ युनिट्स भनेको बाँकी भएको युनिट्स 2,000 हो। त्यसो भए हामीले कति बेच्या हो, बेचेको हामीले कति हुनुपर्छ, 10,000 युनिट्स हामीले बेचेको हो। त्यसो भए है, सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि एउटा बेच्नलाई 4 रुपिस लागिरहेछ भने हामीले कति बेच्या हो, 10,000 युनिट बेच्या हो। त्यसो भए हामीलाई कति लागेको हुनुपर्छ, खर्च 40,000 लागेको हुनुपर्छ। यो दुइटैलाई एड गरेपछि 12,80,000 हुन्छ, र यो आफ्नो एन्सरलाई भनिन्छ टोटल कस्ट। अब एड गर्ने प्रोफिट, प्रोफिट, अब हेर्नुहोस् प्रोफिट केमा दिएको छ है, प्रोफिट केमा दिएको छ, प्रोफिट 10% अन सेल भनिरहेछ है। र मैले कि त यहाँ देखाउनुहोस् है, कि यहाँ देखाउनु पर्यो, कि त होइन म यहाँ अर्की नोटमा देखाउँछु भनेर पनि पाइयो। प्रोफिट अन सेल्स भनेको फर्मुला के हो, टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट है, प्रोफिट पर्सेन्ट भनेर 10% दिएको छ, 10% डिभाइड बाई 100 - 10 गर्नु पर्यो। त्यस्तो भयो, टोटल कस्ट कति दिएको, कति आयो भर्खरै 12,80,000 आएको छ टोटल कस्ट, इन्टु 10 - 100 - 10 गर्यो भने कति हुन्छ, 90 गर्यो भने हाम्रो प्रोफिट आउँछ, क्यालकुलेटरमा आउँछ 1,42,222.222 आउँछ है। त्यसो भए मैले पोइन्ट पछि उता लेखिनँ, मैले यति मात्र लेखेँ 1,42,222 भनेर। अब मैले चाहिँ यहाँ के गरिरहेको छ, अहिले मैले यहाँ पुरै प्रोफिट देखाउनु छ भने छैन भने म एकैचोटि यहाँ टोटल कस्ट लेख्छु, 12,80,000 इन्टु 10 - 100 - 10 गरेर हाम्रो क्यालकुलेटरमा एकैचोटि थिच्यो भने कति आउँछ, 1,42,222.222 आएर आउँछ है। अब यसलाई चाहिँ एड गर्यो भने, यो दुइटा एड गर्यो भने आउँछ हाम्रो 14,22,222 यति आउँछ। यो हाम्रो के आएको, यो हाम्रो के आएको, सेल्स अमाउन्ट आएको, यसलाई भनिन्छ सेल्स आवर सेलिङ प्राइस। यति गरिसकेपछि हाम्रो क्वेसन सकिन्छ। यो चाहिँ अर्की नोट गर्नै पर्ने हुन्छ है, यो अर्की नोट्स पनि मार्क्स हुन्छ हाम्रो। ल, अरू कुनै क्वेसन गर्नु पर्यो, अप्ठ्यारो भइरहेछ भने तल कमेन्ट्स गर्नुहोला, कुन कमेन्ट, कुन क्वेसन चाहिँ मैले गरिदिनुपर्छ है। र हेर्दै गर्नुहोस् डिसी ब्रो एजुकेसन्स,
र धन्यवाद, थ्याङ्क यू।